Sakkigoni. Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ko lagi Dabur Red Paste problems raksha kosau tara. Powered by Dish Home Fibonet aur pardo ra bishwasilo cha. Ma jastai. Dish Home Fibonet. Hair color. Hair cha wala color. Oi hoi hoi. Godrej Expert Reach Cream. Hair cha wala color. NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. Co sponsored by लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् Broadcast partner Himalaya Television SD and ES Digital YouTube channel created by JPT Creation and AD Release Initiative Sakkigoni रिसले सारा बिगारछ मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मादल मनको हटाई बादल नाचौं न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन जेलीलाई हो नि जीवन बाँचुन जेलीलाई हो नि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि सकिएपछि त सकिगोनि भेटनरीको मेसो जानिन्छौ कहाँबाट नजान्नु जानिँदैन्छ नि भुटानको लामी डाँडामा जिमे वाङचुक इन्स्टिच्युट अफ भेटनरीमा मैले 4 वर्ष काम गरेँ मेरो लगानी तपाईँको दक्षता मिलाएर अब भेटनरीबाट सेवा दिने हो अब यसलाई चाहिँ चिसोमा हिँड्न नदिउँ चिसोबाट बचाउँ अनि यो कुखुरोको एउटा युरिन टेस्ट पनि गरौँ होइन हौ कुखुराको पनि युरिन टेस्ट आजसम्म कुखुरोले पिसा फेरेको थाहा पनि छैन फेर्छ कि फेर्दैन त्यो पनि थाहा छैन थपक्क गरेर सुतौँ त्यही बेला फेर्देला 2000 दिएको छ कल्पनाले फेरि मारिहाल्छ लिनु केटाले पिसा फेरेछ तर रिपोर्टमा त धेरै खराबी पो देखियो त सुगर र छ युरिक एसिड भएछ अनि पिसाबमा रगत देखियो होइन भएको जति सबै बिमार मलाई नै लाग्नु पर्ने रिपोर्ट मेरो खराब आएको छ भालेलाई औषधि खुवाएर हुन्छ त कुखुराको भाले हजुर काँसी जान थाले पोथीको कच कचले आहै पोथीको कच कचले ए भाले काँसी जान थाले पोथीको कच कता बस्यो त भाले के त यहाँ उठ्नु सकेको छैन अर्को चाहिँ फेरि कहाँ बस्यो त हौ ओहै के चाहिँ पो गर्दैछ यो खुपीका भाउ बर्बादै भयो नि कल्पने ओहै के चाहिँ पो बर्बाद भाउ बसौँ त भाले पो
भएछ यो मान्छे त कसरी पो भयो यस्तो ए होइ ए होइ तेरो भालेलाई केही भएको होइन गल्फाने रातभरि यो भालेलाई रुमेर बसे पिसा फेरन के त भन्दाखेरि राख्नु हो नि त अनि आफ्नै पिसा फेर तँलाई दिएको अब त्यो पिसाबको चेक जाँचमा दुनियाँ दस्तरी रोग देखा परेछ मनले मानेन राति आएर सुटुक्क चोरो लगाएर सबै औषधि खाएको इ अहिले यस्तो भयो तेरो त बिजोक रमाइलो पो भएछ त खुपिकामा जाइ हाँस्ने होइन के गल्फने मलाई साह्रै गाह्रो भयो केही न केही उपाय निकाल्नु पर्यो बेज्जतै भइसक्यो ए हो लु पक्दैछु भा डाक्टर साहब मेरो बोकालाई खोजी पार्नु पर्ने थियो एकछिन घरतिरै पो दुःख दिउँ कि भनेर आएको ए भइहाल्छ नि किन नहुनु अनि कुन उमेरको बोको त्यस्तै 8-9 महिनाको भयो होला डाक्टर साहब टिनेजमै बोकोलाई टिनेजमै खसी पार्ने यसो टिनेजको अनुभव चाहिँ गर्न दिने हो कि के हो के को टिनेज सिनेज खसी नपारी भएको छैन यहाँ ए ल ल ल हुन्छ म उतै घरतिरै आउँछु अहिले तपाईँ जानुहोस् हजुर है ल ल ल तेल बेसार ठिक पार्दै गरौँ है बाबु लौ यो खुपिका बाउटा भाले पो बाँच्छ त होइन भालेको कुल चढेछ कि के हो यसलाई एकको भालेको कुल चढ्नु हौ भालेको औषधि चाहिँ जम्मै लगाएर खाएछन् भाले उत्रेर खानी नसक्नु छ भेटे डाक्टर लु यसको भाले झारौँ त अनि भालेको पिसाब भनेर आफ्नो पिसाब चाहिँ जाक्नु पठाएछ रिपोर्ट हेरेर जिल खाएछौ अनि हतारमा के गरौँ र कसो गरौँ भएछ त्यही भालेको चाहिँ औषधि लगाएर जम्मै हसुरेछौ अनि त थालीको नि हो खेलो हुनु त यसलाई भाले नै राख्नुपर्ने हो यसको व्यवहारले बिहानै बासेर छिट्टो उठाउँथ्यो पनि तर एक फेरालाई माग दिए हौ भेटे डाक्टर अब यसमा चाहिँ कुन उखटी चलाउँदा ठिक हुन्छ भनेदेखि ए खुपिका बाउ त एकछिन मसँग भित्र हिँड्छ रमाइलो गराउँछौ यो खुपिका बाउले पनि कस्तो भने अब यसको यो रियाक्सन काट्नेलाई चाहिँ यो इन्जेक्सन दिएपछि ठिक हुन्छ होइन मैले एउटा इन्जेक्सन लगाइदिएको छु अब त्यो इन्जेक्सनले रियाक्सन काट्छ
खुपीको बाउ ठिक भयो अब ल त्यति भयो त भइ गयो ओइ ठिक छ अहिले ओए भेटे डाक्टर चटारिनु पो थाल्यो त यो त अब कस्तो भन्दाखेरि शारीरिक रूपमा दुर्बल हुँदाखेरि रागाहरूलाई दिने खोप दिया हो मैले त्यसले काट्नु पर्ने हो आहो बिचको रमाइलो त यस्तो पो हुँदो रहेछ हौ भाइले उतारेको रागा पो चढ्यो त यहाँ नरनारायण पाँडे भन्ने मान्छे को हो मै हो के समस्या पर्यो बोकोलाई खसी बनाउने कि बाख्राको होलबडी चेक गर्ने कि कुखुराको शारीरिक र मानसिक अवस्था चेक गर्ने के गर्नु पर्यो उच्च कोटीको डाक्टर विशेषज्ञ नरनारायण पाण्डे हाजिर छ अँ हाजिर त हुनुहुँदो रहेछ अनि यो तपाईँको विशेषज्ञताको प्रमाण पत्र होला अनि भेटेर दत्ताको कागज पत्रहरू पाऊ कस्तो होला अनि दर्ता प्रमाण पत्र नभइकन कसैले पसल खोल्छ होला त अनि खोइ प्रमाण पत्र छ भने निकाल्नुहोस् देखाउनुहोस् हामीलाई को तपाईँ प्रमाण पत्रै देखाउनु पर्ने को किन देखाउने हामी जिल्ला पशु सेवा कार्यालयबाट उहाँ कार्यालय प्रमुख म डाक्टर यो क्षेत्रमा जिल्ला पशु सेवा कार्यालयको नीति विपरीत कामहरू हुँदैछन् भन्ने खबर पाएको हुनाले हामी अनुगमनमा आएको खोइ कागज पत्र देखाउनुहोस् होइन भने तपाईँलाई कानुन अनुसारको कारवाही हुन्छ सर नमस्कार यो भेटनरी त यो गल्फनीको हो नि म त यहाँ निमित्त काजमा नियुक्ति भएको डाक्टर हो अब यो भेटनरी र रागोको के गर्ने आफै जान्नु आजैको मितिबाट मेरो काज सकियो म चाहिँ मुगुतिर सरुवा भयो भनेर जान्नु है सर मैले त यो पाडेसँग सबै थोक छ जम्मै कुरा जान्दछ भनेर पो लगानी गरेको त हौ यसमा मेरो के दोष लौ न तपाईँहरू त जिल्ला पशु सेवा कार्यालयबाट आउनु भएको रहेछ कि यो भैँसी हो कि रागो के हो त्यो चाहिँ ठिक पारिदिनु पर्यो सकिगोनि Dabur Red Pest presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Sakkigoni! Aha, kasto ramro ramro mehndi design. Este banaunu parcha kya ma pani. Koke! Koke! ए मेरी भगवान् ए मेरी सुरु ए मेरी बुढी छ्यास किन बोलाउनु भन त साउ महिना सबैले मेहन्दी लगाएर फेसबुकमा पोस्ट गरिसके आफ्नो मानि बुझ्दै छ त्यसो भए के गर्नु पर्यो त सुरु मैले मेहन्दी लाउनु पर्यो यहाँ खुर्क र मेहन्दी लाउने मान्छे खोजेर ल्याइदेऊ कि तिमीले लगाइदिए पनि हुन्छ अर्काको बुढाले भने आफ्नो बुढालाई कति माया गर्छन् आफ्नोले भने मैले कुरो बुझेँ सुरु मैले ठ्याक्कै कुरा बुझेँ भनेपछि हातमा छ्यास मेहन्दी लाउनु पर्यो होइन त ल कस्तो भनेदेखि मैले लगाएको मेहन्दी चाहिँ एकदमै गाढा बस्छ बेलुकासम्म धुनु चाहिँ हुँदैन मजाले सुक्न दिनुपर्छ एकदमै राम्रोसँग बस्छ मैले यो मेहन्दी चाहिँ हैदराबादबाट कन्टेनरमा मगाएको किनभनेदेखि आफूसँग जे सिप छ त्यो त गर्नु परिहाल्यो नि होइन त
ठीक छ मलाई त तपाईले यति राम्रोसँग मेन्दी लाइदिनु हुन्छ भन्ने विश्वासै लागेको थिएन कति राम्रो भयो आहा राम्रो मात्रै होइन नि खै 150 दिउँ त गन्ते लु लागौ सोली बक मेरा हजुरबा ए मेरा पितृ ए मेरा चौरासी ए मेरा जयन्तेका काका छस तिमी मेन्दी पनि लाउँछौ बाल्टी भरे सोली बोकेर हिँडाछ त लाउदिन त मुला अनि अघि सम्म चाहिँ मेरो भिटनरी थियो म भेटे डाक्टर थिए अहिले चाहिँ मेन्दीमा छु हरेक हप्ता आफ्नो सिप देखाउँदै जाने भन्ने छ के मेरो आफूसँग भएको प्रतिभाट लुकाउनु भएन नि होइन त्यति मात्रै हो र यो साउनमा सुरु भइकन काकाले 108 महिलाको हात रङ्गाइसके ढोडनाके अहिलेको यो माकुरी समय जोड्दाखेरि 109 पुगेन जोस् नाति मैले 109 महिलाहरूको हात चाहिँ रङ्गाइदिइसकेँ लु न हजुरबा मेरो पनि त्यहाँ सुरुले मेन्दी लाउने अरे सुरुलाई कहाँबाट कसरी लगेर मेन्दी लगाइदिने होला भनेर रन्थनी त हिँडिरहेको थिएँ आफ्नै हजुरबाले मेन्दी लाउँदो रहेछन् लु लु हजुरबा मलाई 100 चाहिँ दिइहाल्नु पऱ्यो अनि नाति मैले मेन्दी लगाइदिनु पर्दैन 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 हजुरबा बुढा भएको हजुरबालाई किन दुःख दिनु फेरि मैले आफैले लगाएर लगाइदिएँ भने मेरो माया प्रेम बुढी छ बुझौँ न हजुरबा ल बाबुले अब आफैले लगाएर बुहारीलाई लगाइदिए तर 100 150 अलि मिलाउन मिल्दैन मिल्दैन बाबु मिल्दैन यो हैदराबादी मेन्दीमा त मिलाउनै मिल्दैन अब राजस्थानी मेन्दी थियो भनेदेखि रिटमा अलिकति तलमाथि चाहिँ गर्न मिल्थ्यो यो हैदराबादी मेन्दीमा चाहिँ मिल्दैन मिल्छ त ढोड्न कि मिल्दैन मिल्दैन फिक्स प्राइस 150 नै हो फिक्स प्राइसै हो अनि लानु परेको अनि नाति सुन्छ यो हैदराबादी मेन्दी चाहिँ लगाएपछि बेलुकासम्म नपखाल्नु नि गाडा बस्दैन नि फेरि मेन्दी हस् हजुर हस् काका हामी त मालामाल भइन्छ कि क्या हो यो मेन्दी व्यवसायबाट जाम्ने कुन चाहिँ व्यवसायमा हामी घाटामा गएका छौँ सबै व्यवसायबाट मालामाल त हो नि होइन सुरु दामै भएन त यो चाहिँ फेरि कस्तो भन्दाखेरि हैदराबादी मेन्दी रहेछ बेलुका नभए धुन मिल्दैन है जति धेरै समय सुकायो त्यति गाडा बस्छ अरे धोइचिन हाला है हुन्छ अहिले कहाँ धोइहाल्छ त नसुकिकन तर एउटा कुरा नि कके मेन्दीको रङ्गाडा बस्यो भने बुढाले धेरै माया गर्छ भन्छन् हो र सुरु अब यो मेन्दीको त कुरै नगर न कति बस्छ नि फेरि त्यसमाथि मैले कति माया गर्छु भन्ने कुरा भन्नै पर्दैन नि कति गाडा बस्छ नि अब यो सामान्य कुरामा त टेन्सन लिनै पर्दैन नि मेरी बुढी चक्र बनाए चक्र घुम्रिएको चक्र सर्लक्कै हातैमा उत्रिनु पर्छ नि फेरि त्यहाँ अब छोटी छोरीलाई मेन्दी लगाइदिनु पर्ने त बलि डाम्नुले हो के गर्नु त्यो बलि डाम्नाको भाग्यमै लेखेको रहन्छ मेन्दी लगाइदिनलाई जयन्ती डाम्नाले मेन्दी लगाइदिनु परेछ अहिले अस्ति हजुरबा
मेहन्दी गाडा लागेपछि मन परेका मान्छे बढी माया गर्दछन् अरे हो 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 ठ्याक्कै हो अब त्यो बलि जम्नुले तिमीलाई साँच्चैको माया गर्ने रहेछ कि ख्याल ख्यालको माया गर्ने रहेछ भन्ने कुरो सर्लक्कै आज हातमै देखाइहाल्छ नि अब गाडा मेहन्दी बस्यो भनेदेखि चाहिँ बलेले उत्पातै माया गर्दो रहेछ भन्ने कुरो हो ठिकठाक बस्यो भनेदेखि चाहिँ बलेले माया गर्दो रहन्छ भन्ने कुरो त थाहा भइहाल्छ नि तर हाम्रो मेहन्दीमा चाहिँ समस्या छैन है हैदराबादी मेहन्दी हो हाम्रो ल छोरी डेढसी पाम्ट पनि लाउन थाल न उहाँ कति घर भ्याउनु छ लगाउन थाल हुन्छ आउँछ है आउँछ सबैको पालो आउँछ है त्यसपछि मेरो पालो है बाजे पहिला उहाँको लाउँ अनि सबैले पालै पालो लाइदिउँला नि हुँदैन झन् पखालेर बजार जानु छ मलाई साडी चुराहरू किन्न मन्दिर पनि जानु छ भोलि म त अब पखालिदिन्छु पख न पख सुरु बेलुकासम्म राख न गाडा बस्छ अरे के बेलुकासम्म कसैले हातमा मेहन्दी लाएर बसिरहन्छ मलाई किनमेल गर्नु जानु छ क्या कसरी हुन्छ तिमीले बरु मेरो यो मेहन्दी सुकाइदेऊ आऊ ए मेरी भगवान् ए मेरी सुरु ए मेरी लिटिल बडी अब छ्यास यो मेहन्दीलाई कसरी चाहिँ सुकाउने होला त भाइ एकैछिन ल म यहाँ भ्यारेर पारिहाल्छु सुक्छ नि त सुरु सुक्छ चाँडो सुक्नु परेछ अनि थप थप हात थप चाँडो सुक्नु परेछ क्या उसको दाजु एकैछिन है म उसको आच्छा छ यो घ्याम्पोभित्र छिराएर निकालिहाल्छु उसलाई फेरि हतार छ मेहन्दी सुक्नु परेको छ हुन्छ हुन्छ सुरु यहाँ हाल हाला यहाँ हाला पोलो पोलो सुरु हेर त अब कस्तो मजाले मेहन्दी बस्ने भयो नि एकै लटमा सुकिसक्यो अनि अब त पुरै ढला नै भइसक्यो सुकेर हात पुरै पटपटी फुटिनै सक्यो अब धुँदा हुन्छ अब त धुनियो बुढो लु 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 आउ न पानी हालिदिनु पानीमा हालिहाल्छु नि बसेन त झन् हैदराबादी मेहन्दी भनेर ल्याएको मेहन्दी त हैदराबादी होला तर त ककेले मलाई एक थो पनि माया नगर्दो रहेछस् पहिला मलाई 1% माया नगर्ने भएको भएर मेहन्दीमा बसेको म 200% माया गर्छु सुरु तिमीलाई 1% नि गर्दैनस् 200% माया गर्छु तिमीलाई सुरु 1% नि गर्दैनस् म अचम्ममा परे सुरु बसेन यो मेहन्दी कस्तो चाहिँ मेहन्दी रहेछ त यो
तिमीहरूलाई मेहन्दी भनेर बेचिराखेका छौ होइन त? तिम्रो दिमागलाई चाहिँ मान्नै पर्छ के काका? दुनियाँ महिलाहरूको हातमा गोबर दल दिएर पैसा चाहिँ कमाइराखेको छ। के चाहिँ आउने हो के तिमीलाई पनि? आज रातमाथि गाउँ जानु पर्छ। यो गाउँ त लगभग सकियो नि होइन? अब तिमको त्यो गालामा छाप बस्छ नि मेरो। यसरी बसेर हुँदैन, हिँड त त्यहाँ मसँग। आज कि त हजुरबा छैन कि त म छैन, पख न भेटौँ न मात्रै। हेर्नु न फुपू, तपाईँलाई पाँडे हजुरबाले मेहन्दी लगाइदिएको देखेर मैले पनि एउटा किनेर लगेर सुरुला लगाइदिएको, बस्दै बसेन। ए हो र, यता हेर न यी, मैले पनि पहालेको के पनि छैन, मेहन्दी नै बसेन। सबै गोबर भरेर ल्याएर लगाइदिएको रहेछ, तिनीसँग अहिले नै कुरा गरिहाल्नुपर्छ। हिँड म पनि जान्छु। अब आज वहाँ पारी रातमा त्यो गाउँको 40-50 घर भ्याउनु पर्छ, बुझिस्? ल आए म ल। हजुरबा, तिम्रो के पारा हो? मेहन्दी भनेर गोबर बेच्दै हिँड्ने? मेहन्दी भनेर मान्छेका हात हातमा गोबर लिप्दै हिँड्ने? ठग्नुको पनि एउटा सीमा हुन्छ नि, तिमी त कहिल्यै नसुध्रिने भयो कि हजुरबा। पैसा फिर्ता लो। खै, मेरो पनि पैसा फिर्ता दिनु। मेरो पनि पैसा फिर्ता दियो हजुरबा। झन् हजुरबा भनेर मेहन्दी लाउन लगाएको त यस्तो फटाइ गर्ने? खुरुखुर मेरो पैसा अहिले दिनु। पैसा फिर्ता दिने नदिने चाहिँ आफ्नो ठाउँमा छ, तर यो साउनमा मेहन्दी लाउनै पर्छ भनेर कुन शास्त्रमा लेखा छ? यो हाम्रो संस्कार हो। मेरी हजुरआमाले हातमा मेहन्दी लाएको मैले कहिले पनि देखिनँ, मेरी आमाले पनि कहिल्यै लाइनन्। भगवान् शिवको त शुद्ध मनले पो पूजा गर्नुपर्छ त, मेहन्दी लाएर पूजा गर्नु भनेर काहीँ भन्या छ? हातमा मेहन्दी लगाएर साउनमा चाहिँ पूजा गर्नुपर्छ भन्ने गलत प्रचार गराएर अहिले हाम्रो देशबाट करोडौँ रुपियाँ बाहिर लगिराखेका छ। अनि तिमीहरू जस्ता आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो मौलिकता नबुझ्ने गोबरहरूलाई मैले हात हातमा गोबर नदल दिएर के दल दिउँ त? लु लु लु, बोला त बोला ल, एक एक गरी बोला त ल यहाँ। सक्किगोनी डाबर रेड पेस्ट प्रेजेन्ट्स सक्किगोनी powered by Dish Home 5&8 and Godrej Expert Hair Color. Sakkigoni! राम्रो बसेछ नि, बल्ल बल्ल हजुरले भनेको जस्तो ल्याइदिनु भयो अनि राम्रो बस्यो नि। अब भने मेरो सुरुको साउन उत्कृष्ट हुने भयो। तपाईँ पनि, मेरो त यसै पनि राम्रो छ नि। तर एउटा कुरो, म तपाईँको राम्रो होस् भनेर व्रत बसेको छु, त्यसैले यो साउनभरि जाड रक्सी माछा मासु खाएर घर आउनु भयो भने नि खुट्टा भाँच्छु, बुझिराख्नु नि।
ए भाइ के हारेको यो? अब खाना नमिले पनि छ्यास सुँग्न त मिल्छ नि त। के गर्नु, आफूलाई भित्रभित्र मर्नु भइसक्यो, खान मिल्दैन। सुनि भाइ, उही फोलेको ठाउँमा गएर सुनि, यहीँ हामीलाई डिस्टर्ब गर्ने होइन। बाहिरैबाट चाटेको हो, खाएको त छैन नि। मर्नुभन्दा बरु बाहिरैबाट चाटेर भए पनि चित्त त बुझाउनु पर्यो नि। चुप्ला ल्याएर खाने हजुर, चुप्ला ल्याएर खाने। साउन महिना चाहिँ क्यालेन्डरबाट हटाएकै राम्रो के। असार पछि सिधै भदौ राख्थ्यो थियो भने कसको बाबुको के जान्थ्यो। कडा चेकिङ हुन्छ घरमा। अझ कति दिन बाँकी छ यो साउन जान? साह्रै नि मिठो, अलिअलि मात्रै मिठो हो र भन्ने, अचाक्लि नि मिठो क्या। खाने हो आज त मजाले। हेलो कक्रोचजी, कता? अब कता कता नि, यता न उता भनौँ न। के गर्नु, साउन मासु खान पाइँदैन, यहाँ आउनुहोस् त। घरमा अब आज यति मिठो चिज पाकेको छ, खाउँ। मासु त नखाउ होला हौ तिमी, मासु खाएर घर गयो भने बुढीले मारि नै हाल्छ। अनि कहाँ यो मासु हो त, क्वार्टर क्वार्टर खानु हुँदैन त। ए क्वार्टर पो हो? अनि होइन त, क्वार्टर त हुन्छ। कति चाहिँ मिठो के तिमी, यो क्वार्टर होइन, कसले बनाएको यति मिठो क्वार्टर? जयनसँगले मेरी प्यारी फुल ब्युटिफुल लभली दिदीले नि, उसको त हातै के छ नि कक्रोचजी। एकदमै मजा आयो। के हो यो मापसे चेकिङ भनेको? मासु पदार्थ सेवन गरेछौ कि छैनौ चेकिङ गर्नु परेन, हा गर। मासु खाएर आयो होइन, झन् साउनभरि मासु नखाऊ म व्रत बसिछु भने होइन। ए मेरी भगवान्, ए मेरी सुरु, ए मेरी धर्मपत्नी, मैले कहाँबाट मासु खाएर आउनु? मैले मासु खाएर आएको भएदेखि यहीँ पक्लकै ढलेर अहिले मरिजाउँ ल। अझ धार्छौ मलाई, त्यो दाँतमा अड्केको के त त्यो? आँखै अगाडि देख्दा देख्दै झुट बोल्छौ? सुरु पनि, यो कहाँ मासु हो त, यो त कटर हो नि। हुन्छ कटर, मासु खाएर आउने अनि कटर भन्ने,
खूब राम्रो उपाय लाउन जान्ने भएछौ हैन? ए सुरु, मैले मासु खाएको होइन के, मैले कटरै खाएर आएको, तिम्रो कसम। उतै हैन, मासु खाएर आएर अनेक नाटक गर्छौ, हेर न तिम्रो अब म के गर्छु। ए भगवान्, ए तिमीका घरमा कटर पकाएको रहेछ, आउनुहोस् खाजा खाएर जानुहोस् भनौ, अनि मैले कटर खाएर आएको सुरु। हुन्छ खुब, झुटो बोल्छौ अझै। लु अहिले हिँड न, अहिले गर हो कि होइन म देखाउँछु। यसलाई भन्छ होइन कटर, तर घर मात्र आइज न। अघि मैले कटरै खाएको हो क्या, अहिले यहाँ कुखुराको मासु खाइरहेको छ त मैले के गर्नु? ए मेरो एदुमे, ए मेरो गुरिल्ला, ए मेरो लडाकु, खासमा कुरा के हो क्या यो? कुरो के भन्दा कक्रोचजी, टुप्लुक्क जेठा बिनाजु आए, आज चाहिँ खाजामा कटर पकाएको छ, लु खाऊ भनेको त झन्डै मारेन। कटर खान आएको हुँ म यहाँ, मलाई मेजमान पुगेन भन्छन्, मेरो पालो पनि रनन्न रिस उठ्यो, भाले राल्ने। अब मासु पाकेपछि त मनले मानेन नि त, त्यही भएर म त एकदमसँगले चिउराएर मासु दिँदैछु। हत्तेरिका, अब घरमा पो मैले के भन्ने होला। मेरो सुरु, अघि खाजामा कटर थियो, मैले कटरै खाएको हो क्या, कुरो बुझ न। चुप, अब त यो घरमा पाइला टेक्नै पर्दैन। आफू भने उसको लागि व्रत बस्यो, त भन्ने घरमा मासु खाएर आउने? बिन्ती सुरु बुझ न, मैले कटरै खाएको हो क्या। ढाट्नु पर्दैन, म पत्ताउँदिन, त्यो 100% मासु नै हो, हेर म प्रुफ गरेरै छाड्छु। नमस्ते हजुर। दासा, मेरो त घरमा बास नपाउने अवस्था आयो, खाजामा कटर खाएर घर गएको, यी सुरुले मासु खाएर आइस भनेर मलाई अलिअलि चाहिँ गरिनन् क्या, यहाँनिर अड्केको छ, यो कटरै हो भनेर हजुरले प्रमाणित गरिदिनु। यो त अनि कहाँ कटर हुनु, मासु नै रहेछ। देखिस् नि, अब कहाँ कहाँ पठाउँछस् चेक गर्न, कि इन्डिया नै पठाउने हो कि, अझ झुट बोल्छस् मसँग। ए डाक्टर साहब, मैले खाएको कटरै हो, अड्केको पनि कटरै हो, हजुरले कहाँको के निकाल्नु भयो? के भन्नुहुन्छ तपाईँ? यो पुरानो चिकनै रहेछ, खोइ अझ हेरौँ एकपटक यता आउनुहोस् त। त्यही त, 10-15 दिन अगाडि चाहिँ मैले कुखुराको मासु खाएको थिएँ, त्यो पुरानो मासु होला, अहिले चाहिँ मैले कटरै खाएको डाक्टर साहब। मासु रहेछ, अहिलेको चाहिँ ताजा कटर भएको देखियो। देख्यो नि, मैले 200% कटरै खाएको हो भनेर भनेको थिएँ नि, तिम्रो विश्वास तोड्न सक्दिनँ नि सुरु म। सरी कोके, न मासु नै खानु भयो कि भनेर नि। सक्किगोनि डाबर रेड पेस्ट प्रेजेन्ट्स सक्किगोनि पावर्ड बाई डिश होम 5&8 एन्ड गोदरेज एक्सपर्ट हेयर कलर। सक्किगोनि।
ए दुमजी, त्यो कटर खाँदाखेरि एउटा सानो टुक्रो यहाँ दाँतमा अड्केको रहेछ। मासु खाएर आएछ भनेर सुरुले कम्ता चाहिँ फसेँ त म। उहाँ हस्पिटल गएर माइक्रोस्कोपमा त्यो टुक्रो राखेर अनि कटर कि मासु भन्ने कुरो ठ्याक्क छुटिएपछि मात्र मलाई ढुक्क भयो। तर मलाई यो मासु यति चाहिँ खान मन लागेको छ नि छन त, आतै हर हर भएर आइरहेछ क्या यो दुमजी। होइन, आत्माले मागेको छ भने चाहिँ खानुपर्छ है कक्रोच। खान त खाने यदुमजी, तर घर कसरी जाने? तपाईँ त आइडिया मास्टर हो, यसो केही आइडिया लगाउनुहोस् न। धेरै सोच्नै पर्दैन नि, खाउँ कक्रोचजी। हो त, कति चाहिँ मिठो हुन्छ भने नि यो मासु। सकियो एकदमै। अब घर जानुपर्ने, फेरि मेरो घरमा त मापसे चेकिङ हुन्छ। मापसे एकदमसँग कहाँ रक्सी खाएको छ तपाईँले? मापसे भनेको चाहिँ छ्यास मासु पदार्थ सेवन क्या एकदमै। रायोको पत्ता होला एउटा ले त। लु आयो आयो। राग निस्किराख्या छ एकदमसँगले, खरै रायो निस्कियो। लु एकदमै एउटा सिनको होला नि त। सिनको लु सिनको काहीँ केही अड्केको छ त हेर त। काहीँ नै छैन नि। मासुको राग आयो त कतै? मासुको त केही सङ्केत छैन नि, पुरै खरो रायो मात्रै छ। प्याजको टुक्रो छ एउटा। प्याज एउटा मात्रै ल्याएँ है लु। अब यति भएपछि त थाहा नहोला नि त। अब त एकदमसँग अलि मरे नि थाहा हुँदैन लु। भेज चाउमिन, पुरै रायो प्याज मिसाएर बनाएको रहेछ चाउमिन। चाउमिन खाएर आएको आज। के खाएर आयो म चाहिँ गरिहाल्छु नि यहाँ। छाता छाता कतै देख्यौ? जिब्रो पनि हेर न यहाँ, साग पनि थियो नि त चाउमिनमा। अब फेरि साउन हरियो महिना, त्यही भएर जिब्रो पनि हरियै छ। छैन रहेछ, अब त 200% विश्वास गरे। मेरै प्रतिशतमा आयो नि तिमी, हुन त म छु नै त्यस्तै। एकदम चाहिँ यो सागपात खाँदा त मुखमा
बोडी प्याज पनि यहाँ मिलाएर खाँदौ है। ल अब त सकियो होला, ठिक छ नि त। म त अघि नै पर हो नि त, एकदमसँगले थाहा पाइयो त केही अत्तो पत्तै भएन नि होइन। साउन्ड पार्नुपर्छ मलाई थाहा छ नि, म मासु खान्न। रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिङ्गार्छ, नाचौँ बजाई मादल मनको हटाई बादल, नाचौँ बजाई मादल मनको हटाई बादल। फर्को के गर्ने छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो, अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मनका निम्ति नमरी अरूका निम्ति मरौन, जीवन बाँचुन चेलीलाई हो नि, जीवन बाँचुन चेलीलाई हो नि, सकिए पछि त सक्किगोनि, सकिए पछि त सक्किगोनि, सकिए पछि त सक्किगोनि, सकिए पछि त सक्किगोनि। Dabur Red Best presents Sakkigoni, powered by Dish Home 5&8 and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ko lagi Dabur Red Paste problems le rakcha ko sautada. Powered by Dish Home Fibernet, bharpardo ra bishwasilo cha ma jastai. Dish Home Fibernet. Hair color, hair chaha wala color. Hoi hoi hoi. Godrej Expert Reach Cream, hair chaha wala color. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Co sponsored by Sunflow Sunflower Oil. Maya le badeko swad. लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्। ब्रोडकास्ट पार्टनर हिमालय टेलिभिजन एचडी।